राष्ट्रलाई चाहिँ पुग्यो यो काम गरेर तपाईँहरू किन रोकिनु पऱ्यो दोस्रो कुरा फेरि प्रश्नमा जवाब दिनु न तेस्रो कुरा चाहिँ यसको सबै तयारी गरेर भाद्रको 15 सम्ममा सबै तयारी पुरा भयो भने त्यतिखेर चाहिँ ओभानो पनि भइसक्छ ठाउँमा चाहिँ विस्तार भइसकिन्छ बाटो जहाँ विस्तार भएको छैन त्यो त बिचमा कामहरू गरेर अगाडि बढौँ न तर यो पोल सुधारको कुरा यो विद्युतको कुरा विद्युतले लिनुपर्ने जिम्मेवारी दूरसञ्चारले लिनुपर्ने जिम्मेवारी साथसाथै ढल निकाल्ने यो ठाउँको ढल चाहिँ ढल बग्नको लागि डिजाइन गर्नु पर्यो यहाँको साधारण चल्नुपर्ने गाडी बाहेक हेभी गाडीहरूलाई चाहिँ डाइभर्ट गर्नलाई ट्राफिक सूचनामा त्यो प्रधानमन्त्री कार्यालयमा अस्ति 9 बैठकमा चाहिँ त्यो भएको कुरा म स्मरण गर्छु जिज्ञासा अब बाँकी कुरा चाहिँ के भने हामीले बिचभाग तयार गरेर जाने घरहरू भत्किँदै जान्छन् बन्दै जान्छन् भन्ने कुरामा चाहिँ मन्त्री भर्खरै निर्णय गरेका छन् त्यो निर्णयमै जानु पऱ्यो हामीले यति भन्न चाहन्छु मैले तपाईँहरू सबै गल्ती अफिसलाई देखाउने मुआवजा दिन पनि हामी तयार तपाईँ जनप्रतिनिधि तोड्नको लागि हाम्रो रिट गरेर जानु त पऱ्यो नि हामी पैसा दिन तयार छौँ नि त यसका लागि हामी तयार छौँ हामी फेरि भन्छु म तयार छु हामी फेरि भन्छु तयार छौँ ल ठिक छ तर फेरि उहाँ 1 वर्षदेखि एक्सपेक्ट गरिरहेको रहेछ राति पनि मैले 11 बजी यही बाटोमा थिएँ 12 गतेसम्म जुन हामीले समय दिएका छौँ त्यो 12 गतेसम्म यो जसरी तपाईँले हेर्नुभएको छ त्यसको अस्त व्यस्त हुँदैन बिच चाहिँ हामी बनाउँदैनौँ अहिले बर्सातले गर्दा तर आउने जानको लागि हामीले सभ्य फोर्स राखेर कुनै पनि प्रकारको बाधा अडचन यात्रीलाई बसलाई नहोस् भन्नको लागि हामीले त्यो व्यवस्था गरेका छौँ र तपाईँले हेरिसक्नु भएको छ रत्नरात ढलको काम पनि भइरहेको छ र ढलको काम मलाई लाग्छ 5-6 गतेसम्म सकिसके पछाडि बाँकी बिचमा हामीले सभ्यसहरू राखेर बाटो राम्रो पार्छौँ र यो बर्सात जाने बित्तिकै धेरै छिटो यो बर्सात जाने बित्तिकै यसपालि जुन प्रकारले तपाईँको 5-6 वर्षदेखि कोला थालिङ छ अब यो स्थिति हुँदैन अब हामी छिटोभन्दा छिटो यही आर्थिक मसान्तको भित्र सकभर 6 महिनाभित्र पनि लाग्दैन होला जुन बिचको बाटो छ त्यो हामी कम्प्लिट गर्छौँ यो आज जस्तो हुँदैन सर आज जस्तो हुँदैन अब तपाईँले यो 10 हुँदैन यो 15 दिनमै धेरै हामी जादुगर त होइनौँ धेरै त होइन तर जुन प्रकारको अस्त व्यस्त छ त्यो तपाईँले हेर्न पाउनु काम हाम्रो कन्टिन्यू हुन्छ अब होला केही अब काम गर्दै गर्दाखेरि तलमाथि हुन्छ त्यो केही मिलेको हुन्छ ठेकेदारको मान्छे हो केही मिलेको हुन्छ केही मिलेको हुँदैन मिलेको थिएन यसरी मिलाऊ भनेको मात्रै हो अरू केही पनि मन्त्रीजी यो बिमस्टेकको तयारी हो यो बिमस्टेकको तयारी भन्न सकिन्छ यसलाई बिमस्टेकको तयारी अब किन भन्ने हामी जनतालाई सजिलो पार्नलाई सहजीकरण गर्नलाई हामीले यो 12 गतेसम्म समय दिएँ अघि पब्लिकहरूले तपाईँले सडक निरीक्षण गरिरहँदा थिएँ आज मन्त्रीज्यू माधव कुमार नेपाल आउने भनेर हिजो रातारात यो के अरे केटी बिछाएर हिँड्नुहुने बनाए योभन्दा 7.5 खत्तम अवस्था थियो भन्छ नि पब्लिक होइन हेर्नुहोस् योभन्दा पहिले पनि मैले उहाँहरूलाई 12 गते समय दिइसकेको छु यदि मैले के भनेको छु भने यदि काममा प्रगति भएन भने अब पुरानो जस्तो तरिकाले चल्दैन अब हामीले यो ठेक्कालाई समयमा अब काम गरेन भने जुन समयमा दिएको छु गरेन भने हामी क्यान्सलको प्रक्रियामा अगाडि बढाउँ रद्द गर्ने होइन यही
13 गते तोड्न मिल्दैन उसको हामीले समय दिएका छौँ किनकि यो प्रक्रिया सुरु त होइन यसो छ यो 12 गतेसम्म त हामीले सहजीकरण गर्नलाई दिएका छौँ बाटो राम्रो बनाउने ग्राभल राखेर जति खाल्टोहरू तपाईँ कहीँ पनि पाउनुहुन्न 12 गते मतलब 12 गतेसम्म जति तपाईँले अस्त व्यस्त हेर्नु पनि खाल्टो यताउति त्यो हेर्न पाउनुहुन्न मेन समस्या यहाँ ड्रेनको ड्रेन हामीले राखिसकेपछि 5 गतेसम्म मैले समय दिएको छु ड्रेनको त्यो राखिसकेपछि अहिले जस्तो अस्त व्यस्त खाल्डो अन्त खाल्डा खाल्डा कुल्डीहरू त्यस्तो त्यहाँ पाउनुहुन्न धन्यवाद धन्यवाद।